मकवानपुरको कैलाश गाउँपालिकामा रहेको गुप्तेश्वर गुफा भौगोलिक विकटतासँगै प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। कैलाशको वडा नम्बर 1 र 2 को सिमानामा रहेको गुप्तेश्वर गुफाको धार्मिक र ऐतिहासिक महत्त्व रहेको स्थानीयवासीको भनाइ छ। अन्दाजी 200 मिटर लामो रहेको गुफाभित्र अमृत धाराबाट जल झरेर शिवलिङ्गमा अर्पण भएको देख्न सकिन्छ। घुमाउरो सुरुङमा हातखुट्टा टेकेर निहुरिएर मात्र प्रवेश गर्न सकिन्छ। गुफाको भित्री भागमा 2 वटा कोठा जस्तै आकार रहेको छ। गुफाभित्र हिरा जस्तो चम्कने ढुङ्गा छ भने हात्तीको सुँड, कलात्मक मादल, चिल, शिवलिङ्ग, खेतका गरा, फुलका आकृतिहरू देख्न सकिन्छ। घट्टे खोलाको किनारमा अवस्थित उक्त गुफा कैलाश डाँडा र वैकुण्ठको फेदीमा अवस्थित छ। महादेव गुप्तवासका लागि लुक्दै जाने क्रममा खोला खर्क र वैकुण्ठको बीच सिमानामा पर्ने फुलढुङ्गा स्थित उक्त गुफामा लुक्न पुगेको किम्वदन्ती रहेको छ। महादेव लुकेको गुफा भएकाले गुप्तेश्वर नामाकरण गरिएको स्थानीयवासीको भनाइ छ। गुफाभित्र तपस्या स्थल, शिवलिङ्ग, केही मन्दिर र मूर्ति जस्ता आकृति भेटिन्छन्। शिवलिङ्गमा सुरुङको माथिबाट पानी खस्ने गर्दछ। यसलाई अमृत जल भनेर नामाकरण गरिएको छ। सुरुङको माथिल्लो भागमा मादल जस्तै बज्ने खण्ड खण्डका आकृति रहेका छन्। सेतो पदार्थले बनेको उक्त खण्डका आकृतिलाई हातले छुँदा मादल जस्तै आवाज निस्कने गर्दछ। हजुर हजुर अघि अघि हुनु भने उज्यालो पाइन्छ। ए भान्जा, मान्छे अब सीमित पठाउनु भनेर भन्नु है। यो चाहिँ गुप्तेश्वर गुफा प्रवेश गर्नुहोस् झोलै लिएर आउनुभयो सर। भित्र गएपछि सजिलो छ अरे भनेर सुनेको थिएँ। ल है सर, मोबाइल बाल्नु है। हजुर, यसो खिच्दै नै टाउको चाहिँ जोगाउन होला है सर। टाउको चुच्चो चुच्चो पहिला पनि आउनुभएको थियो कि? म फर्स्ट टाइम हो गुफामा। हुनु सर, हेर्नु कति दामी दामी सिनहरू। ओहो, देखाउँदै त यसो खिचौ। ओहो, माथि त के हो सर यो त? तपाईँले यसो मोबाइल यहाँबाट छिर्ला भने नछिर्ला हुन्छ नि दादा। हामी गुफा छिर्दैछौँ गुप्तेश्वरी गुफा प्रवेश। यसो समात्नु छरी, यो पनि यसो समात्नु। हस् हस्, ल एउटा चाहिँ म सबै। हुन्छ हुन्छ हुन्छ। सब त्यो सामान पर्छ प्रकृतिको सुन्दर सङ्ग्रह हो र साथसाथै यो चाहिँ धार्मिक रूपमा
Kusul yang berprakerti gak ya dosennya? Mau yang mati pura yo kusul udah bahu, ini nih sampai, bosan? Apa kami? Apa ini baru? Sati ukur pura itu saja. Sati ukur khat ya dosennya. Si jika pura gua ada, lu harusnya aku ya dosyo, ini? Oh, apa yang berjalan baru ya? Ayo kita sudah buka kunci, ayo awalkan, pemberkar, tim saya dari wajah ini, rasmi bagi rumah ini percaya percaya korni, korporat ini istimewa ini allah juga lagi, kelas mau cina di korni, ini udisik saja yang karya kami sementara ini korni. Tapi serta awal ini allah ini, sebenarnya cukup beri istana pali kali percaya percaya korni, ramili ini allah ini, aja allah percaya percaya korni lagi, provinsi kerajaan sama, kerajaan sama saja, kami koordinasi korera, pakai ini, kami orang ini orang merah, kami planning ini kesiapan ini. Operatif na operatif orang unda hari ini seperti suruh buka lagi ablogan garera, yang berada ini garera kelas mampuni. Gantabe panawni ni. Gantabe panawni, gantabe ini ada jani gantabe panawni. Tetapi sah sahnya, hamle kami pun kelas sebagai kunda lagi. Orang operatif di sisi kunle puni, tiada sih hamle bistar bistar ya, abah tiada sih hamle viral pin dekhiliya, terminal park, antara sebagai Vishnu punda. Antara sah tiada sih orang sah hamle aja abio jeep line ko puni orang awal dahana lega cung. अतुलले अब हामीले यो डीपीआर गरेर केही पालिकाले बजेट छुटाएको छ त्यसर्थ हामीले चाहिँ यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ हामीसँग पर्याप्त बजेट नभए पनि हामी सुरुवात गर्न सकेको छैन र मैले विशेष गरी अब दुई नम्बर वडा वडासँग मैले के भनेको छ भने कम्तीको पनि यसलाई हामीले होम स्टेको अवधारणा दिएको पर्यटकहरू आउँदाखेरि यो ठाउँमा अवलोकन गरेर आउँदा अवलोकन गर्न आउनु हुँदाखेरि कम्तीको पनि वासस्थानको लागि हामीले होम स्टेको अवधारणा लाई हामीले अगाडि बढाउन सके भनेदेखि अझै प्रचार प्रसारमा चाहिँ मजबुत हुन्छ र राज्यको प्रदेश सरकारको संघ सरकारको चाहिँ नजरअन्दाज गर्नलाई चाहिँ अझ बल पुग्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ।
अब एउटा ऐतिहासिक पनि पर्यटकीय हिसाबले पनि यहाँ चाहिँ हामीले पर्यटन भित्र्याउन सक्ने र हामीसँग भएको ऐतिहासिक चिजहरूको पनि संरक्षण गर्न सक्ने हिसाबले हामी कैलाश गाउँपालिका चाहिँ कैलाश एक र दुई साथीहरूको अगुवाईमा हामी पनि कैलाश गाउँपालिका चाहिँ बस्तीमा हैसियत गरेर लागिरहेका छौँ। यसलाई हामीसँग भएको स्रोत साधनलाई चाहिँ भरपूर उपयोग गर्दै यसलाई चाहिँ निकट भविष्यमा चाहिँ हाम्रो एउटा पर्यटकको चाहिँ एकदम राम्रो गन्तव्य यो चाहिँ अब काठमाडौँबाट नै अब चाहिँ गुप्तेश्वर गुफा भन्ने बित्तिकै फलाना कैलाशको एक त कैलाश भन्ने बित्तिकै छुट्टै यो एउटा ऐतिहासिक चर्चित नामकरणले अब कैलाश रहेको छ भने त्यसमाथि झन् यस्ता किसिमका गुफाहरू यस्ता किसिमका संरचना ऐतिहासिक धरोहर हुँदा चाहिँ अब यसलाई चाहिँ हामीले सबैले प्रमोसन गऱ्यौँ भने हजुरहरू पत्रकारहरू लगायत सबैले यसलाई चाहिँ अगाडि बढाउन चाह्यो भने र हामी पालिका स्तरबाट चाहिँ यसमा चाहिने लागतहरूमा चाहिँ हामीसँग भएको स्रोत साधनलाई चाहिँ सदुपयोग गर्दै अगाडि बढ्दा भोलि यसले चाहिँ पक्कै पनि एउटा पर्यटनको चाहिँ एउटा ठुलो हब राख्छ भन्ने उद्देश्यका साथ हामी चिजहरूलाई चाहिँ प्रमोसन गर्न अगाडि बढिरहेका छौँ। वास्तवमा यो कैलाश गाउँपालिकाको एक र दुई नम्बर वडाको सीमामा पर्ने यो गुप्तेश्वर गुफा यसको बुझ्दाखेरि वास्तवमा एकदम चर्चितै रहेछ। यसको भित्रको जुन गुफाहरू हेर्दाखेरि यसको संरचना हेर्दाखेरि वास्तवमा यो चाहिँ कैलाश गाउँपालिकाको एउटा गहना हो। यसलाई चाहिँ धार्मिक पर्यटनको हिसाबले चाहिँ प्रचुर सम्भावना देखिन्छ र यसमा चाहिँ अब हामीले यो गुफाको प्रवर्धन गर्न संरक्षण गर्न र यसको प्रचार प्रसार गर्नको लागि अघि अध्यक्षज्यूले पनि कुरा राखिसक्नु भएको छ, उपाध्यक्षज्यूले राखिसक्नु भएको छ। यसमा चाहिँ होमस्टे होइन त्यसपछि हाम्रो यहाँसम्म आउने कालिकाटारदेखि यहाँसम्म आउनेको चाहिँ अलिकति बाटोको चाहिँ राम्रो एक्सेस बनाएर यसको प्रचार प्रसार गर्न सक्यो भने चाहिँ यो चाहिँ काठमाडौँबाट अब नजिक होइन आन्तरिक र बाह्य पर्यटनको चाहिँ प्रचुर सम्भावना भएको हो। र यसमा गत आर्थिक वर्षहरूमा पनि अब यो रेलिङहरू लगायतका संरचनाहरू बनाउनको लागि सिडीहरू बनाउनको लागि बजेट विनियोजन भएको र यसमा अब हिउँदे अधिवेशन लगायत अरू आगामी आर्थिक वर्षमा चाहिँ हामीले बजेटहरू यसको चाहिँ कसरी संरक्षण गर्ने कसरी प्रवर्धन गर्ने त्यो बाटो हामीले बजेट विनियोजनको बाटो छँदैछ। र अर्को कुरो चाहिँ प्रचार प्रसार नै हो। यसलाई चाहिँ हामीले एउटा गहनाको रूपमा यो एउटा गुफा भयो त्यसपछि हाम्रो वैकुण्ठ होइन यसरी चाहिँ एकै यो भिजिट गरेर अर्को भिजिट गर्ने होइन त्यसरी चाहिँ एउटा हबको रूपमा चाहिँ विकास गर्न सकिन्छ। पर्यटन यो धार्मिक पर्यटनको हिसाबले चाहिँ यसलाई प्रचार प्रसार गर्न सकिन्छ। अर्को कुरो यहाँ नजिकै यति राम्रो कलकल चाहिँ सफा पानी छ यसमा चाहिँ यो म देख्छु यसको चाहिँ ट्राउटको सम्भावना पनि देखिन्छ यहाँनिर होइन हामीले चाहिँ मेन चाहिँ यहाँनिर आउने टाढाबाट आउने मान्छेहरूलाई चाहिँ बस्ने वातावरण सहज वातावरण त्यो तुल्याउनु पर्दछ। त्यसको लागि चाहिँ होमस्टे नै हो। होमस्टेले चाहिँ अब तपाईँको त्यहाँ चाहिँ भनौँ न व्यक्ति व्यक्ति बस्ती मिलेर चाहिँ एउटा चाहिँ होमस्टे सञ्चालन गऱ्यो भने त्यहाँको आन्तरिक त्यहाँको लोकल प्रोडक्टहरू पनि खपत हुने त्यसले आर्थिक गतिविधि चाहिँ चलायमान हुने किसिमले चाहिँ त्यो हिसाबले चाहिँ हामी गाउँपालिका लाग्नुपर्छ भन्ने मलाई लाग्छ र यो दिशातर्फ हामी उन्मुख पनि हुने नै छौँ। अब यस्तै हो यसलाई संरक्षण गर्नु जरुरी छ। गाउँपालिकाले नेपाल सरकारले चाहिँ यसलाई संरक्षण गर्न एकदमै जरुरी देख्छु। यति राम्रो कुरालाई हामीले अहिले प्रचार प्रसार बढी गर्न सक्यौँ धेरै पर्यटकहरू आउन सक्छन् र यसलाई हामीले गन्तव्य बनाउन सक्छौँ। पर्यटकको गन्तव्य साथीहरू को कहाँ आउनु भयो बाँकी छ आउँदै हुनुहुन्छ आउँदै हुन्छ कस्तो भयो एकदम रमाइलो हजुर त आइरहनु भएको होला यहाँ है छैन भर्खरै हो पहिलो हो हजुर छिर्नु भयो भित्र हजुर जान सक्नु भएन तपाईँको ज्यान ठुलो भयो त्यही भएर भुनि घट्नु पर्यो अब हेर्नुहोस् के गर्ने भाग्य मानले मात्र हो भित्र जाने भाइ कस्तो अनुभव भयो एकदम राम्रो के भन्नुहुन्छ त एकदम राम्रो मात्र छ यसको प्रवर्धन गरौँ सम्पूर्ण देशवासीलाई चाहिँ यहाँ चाहिँ आउनलाई